फेरि म अब ओर्लिन्छु। अनि सक्नुभयो टिकटक? हजुरको टिकटक सक्नुभयो? टिकटक सिकटक सक्यो अरे। हजुरको ग्लास अब सुन्यो होला त्यहाँनिर। म यहाँ उसको मोडलको फोटो खिच्नु थिएँ। मोडल यहाँ छु त म। यहाँ आउनुहोस् मोडल। यस्तो गर्छ खै यस्तो। एक्सक्युज मी। टम राइडर एक्ट्रेस जस्तै देखेको छ तपाईँलाई होइन? के छ भन्नुहोस् हालखबर? कस्तो लागिरहेछ? कसलाई सोध्नु भएको? तपाईँलाई सोधेको। तपाईँलाई कस्तो फिल भइरहेछ? आइ एम सो एक्साइटेड। एक्साइटेड गर्नु भएको छैन? छैन म त थाक्यो अलिअलि मात्रै। हो ल ठिक छ। हामी सुनसानमा छौँ अहिले। सुनसानमा छौँ हामी। आधी बाटो पनि पुगेको छैनौँ अहिले। तपाईँहरूलाई मैले यो बाटो हिँड्दाखेरि के देखिएको छ त्यो दृश्यहरू पस्किने प्रयास गरिरहेछु। मेरो साथमा रहनु होला साथीहरू। अब चाहिँ ओह्रालो सुरु भयो। यहाँबाट हल्का मौसम बडो अनुकूल छ। ओह्रालो सुरु भएको छ। बन्दरगाह पर्यो त्यही माथि। अब कस्तो भइरहेछ अहिले धरतीमा? अब चाहिँ थाक्यो गल्यो यो खानेकुराहरू बोक्दा अब खाउँ न बरु यतै खाउँ न बरु। कहाँ यहाँ खाने बस्नु? यहाँ यो भित्र खानुपर्छ। यहाँ भित्र भित्र यो आर्मी लुक्ने ट्रेन्च हो। हो पहिला दोस्रो विश्वयुद्धमा आर्मी लुक्ने ट्रेन्च हो यो। आर्मीहरू दोस्रो विश्वयुद्धमा यहाँ लुकेर यसरी यो अझै भित्र जानु चाहन्थे तर मेरो झोलाले दिएन। त्यसकारण हजुर तपाईँहरूलाई यति मात्रै मैले देखाउन सकेँ। सुरुङ यसरी छ। सुरुङ मार्ग। यो सुरुङ मार्गको बारेमा म तपाईँहरूलाई यहाँ के छ जानकारी दिँदैछु। साथीहरू मैले यो गुफा तपाईँहरूलाई देखाएँ। यो गुफा के को भन्ने कुरो चाहिँ यो गुफा चाहिँ मानिस बस्ने गुफा होइन। यो चाहिँ आर्मी बस्ने गुफा हो। यो तपाईँको चाहिँ गुफाको बारेमा केभ हो भनेर। केभ के को लागि? केभ चाहिँ द केभ एलोङ म्याक्लोस ट्रेल होइन? के भनेछ भने यहाँ ड्युरिङ सेकेन्ड वर्ल्ड वार anticipating the Allied forces might retake Hong Kong by military actions, the Japanese troops had constructed many defense structures. Caves were one of them. जस्तै जापानिजहरुको चाहिँ अब आत्मघाती हमला गर्नुमा जापानिजहरु एकदम माहिर थिए त्यतिखेर हैन। जस्तै कामाकाजी भन्ने चाहिँ एउटा बोट हङकङमा पनि राखिएको थियो। त्यो बोटमा चाहिँ गएर त्यहाँ चाहिँ बम्बार्डिङ पुरा चाहिँ गोला बारुद गरेर त्यो चाहिँ अर्को बोटमा गएर शत्रुको बोटमा गएर चाहिँ पड्काइदिने हो। आत्मघाती हमला कामाकाजी भन्छ त्यसलाई। कामाकाजी क्याब लामा आइल्यान्डमा छ। त्यस्तै जब हङकङ जापानिजहरुले 1941 मा कब्जा गर्यो त्यसपछि चाहिँ उनीहरुले चाहिँ फेरि एलाइड फोर्सले हैन संयुक्त आर्मीले फेरि जस्तै अमेरिका ब्रिटिश युरोपियन शक्ति अमेरिका ब्रिटिशको चाहिँ एलाइड फोर्स थियो नि त्यतिखेर हैन। उनीहरुले फेरि लिन्छ कि भनेर चाहिँ हङकङ भरिका चाहिँ गुफाहरुलाई चाहिँ उनीहरुले प्रयोग गरेछ अथवा गुफा बनाउँदै दिस इज अ केभ बिल्ट बाइ द जापानिज भनेर भनेछ हैन। यो जापानिजले बनाएको केभ भने चाहिँ इन्टेन्डिङ टु इन्फ्लिक्ट हेभी क्याजुअल्टिज अमङ द एट्याकर्स। It was a common form of Japanese tactics to launch ambushes from well-hidden caves. हैन
जापानिजहरूको यो चाहिँ रणनीति नै रहेछ तपाईँको एकदम चाहिँ गुप्त स्थानमा केभहरू ओडारहरू बनाएर अब आर्मीहरू चाहिँ त्यो बाटो आयो भने पनि तपाईँको चाहिँ थाहा नपाउने क्या त्यो केभ यो केभलाई कसले याद गर्छ होइन छेउछाउमा आएको बेला एकैचोटि एट्याक गरेर डाङडुङ गरेर चाहिँ आर्मीहरूलाई चाहिँ एकदम ठुलो चोट र ठुलो चाहिँ घाटा पुर्याउने हिसाबले यस्ता केभहरू बनाएको भनेर यो चाहिँ सूचना बोर्डले भन्दछ एज केभ्स वेयर मेनली इम्प्लोइड एज एम्बुस पोजिसन्स एम्बुसको रूपमा चाहिँ यो केभलाई प्रयोग गरिएको रहेछ दे वेयर युजली क्वाइट स्मल सानो होइन एन्ड डग एलोङ स्मल प्याथ सानो बाटो मान्छे एकजना मान्छे मात्रै छिर्नु सक्ने किसिमको हुँदो रहेछ मोस्ट अफ देम वेयर जस्ट ओभर अ मिटर टल एन्ड 0.75 वाइड होइन अघि मैले छिरेर देखाएँ नि तपाईँलाई होइन एन्ड द डेप्थ यो चाहिँ 1 मिटर अल्गो र चाहिँ 0.75 भनौँ न झन्डै पाउने मिटर को फराकिलो त्यसको चाहिँ परिधि हुँदो रहेछ एन्ड डेप्थ माइट ब्यारे होइन फ्रम फ्यु मिटर्स ओभर 10 मिटर्स यसको चाहिँ तपाईँको उता चाहिँ तपाईँको चाहिँ गहिराइ चाहिँ होइन कोही चाहिँ तपाईँको केही मिटर र इभन 10 मिटरसम्म पनि फैलिएको हुँदो रहेछ इच कुड एकोमोडेट 1 to several soldiers एकजनादेखि लिएर थुप्रै सोल्जर्स सिपाहीहरू चाहिँ अटाउँदो रहेछन् मस्ट केभ्स ह्याड नो स्केप एक्जिट्स यो केभमा छिर्नु भने चाहिँ अर्कोतिरबाट केभबाट निस्किन्छु भनेर नसोचै पनि हुँदो रहेछ क्या एउटा वान वे रहेछ होइन सो भेरी फ्यु डिफेन्डर्स वुड एक्सपेक्ट कमिङ आउट लाइभ इफ दे वर टु बी युज वाउ यो केभमा तपाईँलाई एसाइन गरिएको छ भनेदेखि पोस्टिङ भएको छ यो केभमा तिमीको ड्युटी भनेर भन्छ त यो केभमा छिरिसकेपछि निस्किने आशा नगरे हुँदो रहेछ अब यसो स्केप रुटै रहेनछ होइन त्यो हुँदाखेरि चाहिँ यो चाहिँ एकदम खतरै रहेछ त्यसकारण पनि यसलाई एम्बुस भनेको रहेछ होइन अनि केभ डग बाई द जापानिज क्यान स्टिल बी फाउन्ड इन मेनी पार्ट्स इन द कन्ट्री साइड अझै पनि भेटिन्छ जस्तै यो होइन ड्युरिङ द वार एलाइड फोर्सेस नेभर लन्च अ ल्यान्डिङ टु रिक्याप्चर हङकङ तर वारको बेलामा चाहिँ एलाइट फोर्स भनेको चाहिँ अमेरिका र ब्रिटिस फोर्स मिलेर बनेको एलाइट फोर्सले चाहिँ कहिले पनि फेरि हङकङलाई चाहिँ यो ठाउँमा आएर क्याप्चर गर्ने चाहिँ प्रयास चाहिँ गरेनछ होइन एज अ रिचल दिस केभ्स वेयर नेभर युज त्यस कारण त यो केभलाई चाहिँ कहिले पनि प्रयोगमा यो आएर बनाउनु चाहिँ बनाइयो जस्ट इन केस सम अफ देम आर स्टिल इन रिलेटिभली गुड कन्डिसन अन्टिल दिस डे अहिलेसम्म नि यो चाहिँ राम्रो अवस्थामा छ किन चाहिँ दोहोरो भिडन्त भएन त होइन हिरोसिमा र नागासाकीमा अमेरिकाले एटम बम पहिलोचोटि प्रहार गर्ने बित्तिकै जापानले सरेन्डर गर्यो 1945मा त्यस पछाडि अरू फर्दर हुनुपर्ने वार नभएको कारणले गर्दाखेरि त्यो भएर अहिले म फेरि अहिले केभको बारेमा यति नै जानकारीसहित म तपाईँहरूलाई फेरि अगाडि बढाउँदछु होइन यो यति जानकारीसहित म अगाडि बढ्दछु है ओके Oh, they got another one. Yeah. Have you been there? Yes. You try inside? Try? Yeah. I tried already. Really? Yeah, up to. How deep is it? No, it's not deep. Just down there is very narrow. You cannot go in. Oh. So you just give a few adventure step. Okay. You try. I take a video of you. No? I just want to take a Okay. Okay. यस्तो छ हेर्नुहोस् त यो राखिएको छ यस्तो छ फोटो खिच्दैछन् I'd be scary. Really? So dark. Do you think there is an anaconda lip or dragon? There must be a dragon, right? With Dinosaur. dinosaur. Okay. Dark inside. Yeah. ओह्रालो सुरु भएको छ ओह्रालोमा जाने काम भइरहेछ ओह्रालो बाटो सुरु भएको छ खल्डाखुल्डी छ कस्तो छ म्याक्लस ट्रेलको स्टेज 5 भन्ने कुरो म तपाईहरुलाई देखाउँदैछु No. बाटो पो आएछ त बाटो आएछ त
ओ नो बाटो पो आएछ त के बाटो आएछ म चस्मा लगाएर खाऊँ चस्मा लगाएर खाऊँ नाइस छ YouTube आ गया फोटो ना ये तो सब अटकाउँदै थियो ध्यान दिएर कामले हाल्यो अंडा रोटी रोटी पनि देखाउनु न अहिले सना रोटी सेलरोटी जनताहरूले खाने क्रम जारी गरेछन् कस्तो छ खाना है अन्डाले अड्केर चाहिँ बोल्नु पनि नसकेको अवस्था हामी चाहिँ यहाँ झाडीमा बसेर खाइरहेको छौँ तल बसेर खानु पनि मिल्थ्यो होला यो चाहिँ 7 दिन पास रोड विल्सन ट्रेल मैक्लस ट्रेल को एकै ठाउँ भेला हुने ठाउँ यो हो फेङ्गोसान रोड 7 दिन पास रोड साथीहरू अब खानासाना भइसक्यो फेरि एकपल्ट उब्रे पाब्रेको त्यस पछाडि अहिले हामी डिस्टेन्स पोस्टमा आएको छौँ यहाँ के भनेछ भन्दाखेरि डिस्टेन्स पोस्ट आर प्रोभाइडेड टु फेसिलिटेट हाइकर्स युजिङ मैक्लस ट्रेल होइन इन केस अफ इमर्जेन्सी हाइकर्स कुड inform rescue operator the number of nearest post indicated their location हैन भनेछ तपाईहरु त्यहाँ कहीं आपत्तिजनक परिस्थितिमा बचाउ गर्नुपर्ने भयो अँध्यारो भयो के भयो सक्नु भएन कल गर्न सक्नुहुन्छ मैक्लस ट्रेल इज अबाउट 100 किलोमिटर लङ भनेछ 100 किलोमिटर लङ छ इट स्टार्ट एट साइकुङ र एन्ड चाहिँ चुनमुनमा सुरु हुन्छ साइकुङबाट सुरु भएर चुनमुनमा अन्त्य हुन्छ हैन द डिस्टेन्स पोस्ट नम्बर रन्स इन द सिरियल फ्रम M001 to M200 installed at about 500 meter intervals 500 मिटरको इन्टरभलमा चाहिँ यो लगाइन्छ डिस्टेन्स भने चाहिँ हामीले 500 मिटर मात्रै क्रस गरेको नो आइडिया मैक्लस ट्रेल माक्लेहोकेङ अघि हामी यो जतातिर दिएको छ त्यताबाट आएको हो हामी यताबाट आएका हौँ हैन यताबाट आएका हौँ हामी अब हामीले रोड छोएका छौँ यहाँ
अब फेरि के छ भने म्याक्लस ट्रेल र विल्सन ट्रेलले चाहिँ वास्तवमा एउटै रुटलाई बाँड्दछ कतिपय सेक्सनमा हैन, त्यस्तो छ। त्यसकारण यो तीर यसरी राखिएको छ। यहाँ सेल्टर छ हैन, खाजा खान सक्नुहुन्छ बसेर हैन। यहाँ कार पार्कको सुविधा पनि छ, तपाईहरु कार लिएर आउन सक्नुहुन्छ, पार्क गर्न सक्नुहुन्छ। अब यहाँबाट देखिने दृश्यलाई पनि हामीले एकपल्ट हेरिहालौँ। नमस्ते साथीहरु, म तपाईहरुलाई यहाँ 7-3 पास रोडमा म अहिले छु। यहाँबाट देखिने दृश्य तपाईहरुलाई म पस्किन गइरहेको छु। छेउमा देखिरहेको छ पहाडहरु। हामी यताबाट अहिले आएका छौँ। हामीले धेरै पहाडहरु क्रस गरेर आएका छौँ। यहाँबाट पनि फेरि केही पहाडहरु देखिएका छन्। यो चाहिँ नि पहाडहरु छ, काउलुन पिक हुनुपर्छ यो पर देखिएको। ताइलोसान भन्ने पनि अघि हामीले पछाडी छोडेर आइसकेका छौँ। अहिले यहाँ अलिकति तपाईको यो तुमालोले गर्दाखेरि स्पष्ट देखिएको छैन। काउलुन, समग्र काउलुन, पारी हङकङ देखिएको छैन, देखिएको छैन। तर यहाँबाट देखिनु पर्ने खास इलाका चाहिँ एउटा चाहिँ काइताक एयरपोर्ट हो हैन। काइताक एयरपोर्टको बारेमा यहाँ जानकारी पनि छ हैन। हङकङको अहिलेको अन्तर्राष्ट्रिय विमानस्थल चेक्लापकोकमा सर्नुभन्दा अगाडि काइतक थियो हैन। काइतक यहाँबाट अहिले चाहिँ तपाईको तुवालोको कारणले गर्दाखेरि काइतकको केही पनि देखिँदैन हैन। त्यसो हुँदाखेरि र पनि म तपाईहरुलाई प्रयास गर्दछु त्यो बारेमा यहाँ के लेखिएको छ त्यो पनि म पढेर सुनाउँदछु हैन। त्यो चाहिँ तपाईको The Kai-Tak Airport was named after two businessmen, Sir Ho Kai and Mr. Au Tak. Means दुईजना बिजनेस व्यापारी, एउटाको नाम चाहिँ हो काई हो, अर्कोको नाम मिस्टर आउ आइताक हो। भन्छ हो काईबाट काई लियो, आउ ताकबाट ताक लियो, काई ताक भन्नुभयो त। काई र ताक मान्छेको नामबाट। Who jointly provided fund to develop harbor front Kowloon city for constructing the private club. बेसिकली चाहिँ उनीहरूले चाहिँ त्यो काउलोन सिटीको हार्बर फ्रन्टमा चाहिँ क्लबको लागि डेभलप गर्नलाई पैसा चाहिँ नि दिएको रहेछ हैन, फन्ड हैन। In 1924 the site was afterwards developed into airport हैन, with an approximate length of 365 meter and width of 724 meter. त्यसपछि 1924 मा चाहिँ त्यसैलाई विमानस्थलको रूपमा विकसित गरिएको रहेछ। बिट्विन 1930 एन्ड 1935 हैन, मा चाहिँ एयरपोर्ट वाज युज्ड बाइ ब्रिटिश एयर फोर्स ग्यारिसन इन हङकङ एज अ मिलिटरी बेस। त्यसपछि यो चाहिँ मिलिटरी बेसको रूपमा प्रयोग भएको छ। त्यसको पूर्ण रूपमा त्यो एयरपोर्टको रूपमा पनि प्रयोग भएको छ, तर मिलिटरी बेसको रूपमा पनि चलाएको रहेछ हैन। फ्रम 1936 टु मिड 1998 the airport was formally used as a civil aviation. त्यसपछि 1936 देखि 1938 सम्म चाहिँ के अरे अन्तर्राष्ट्रिय एयरपोर्टको रूपमा प्रयोग भएको रहेछ। During Japanese rule in 40s, the Japanese army expanded the then Kai-Tak airport in order to strengthen its air defense हैन। यसलाई चाहिँ अझ सबलीकरण गरेर चाहिँ एयर डिफेन्सको निमित्त। In 1950s, in view of the increasing demand on air transport, the government carried out reclamation of Kowloon Bay and built a new runway extending to the harbor. नयाँ रनवे बनाएको छ त्यसपछि। The runway was 2500 meter in length, लम्बाइ त्यतिखेरको रनवेको लम्बाइ 2500 मिटर र 88 meter in with चौडाइ चाहिँ 88 meter छ। The government had subsequently further expanded the runway for a number of times right, with development of an apron and the passengers cargo terminal. Since the 70s, Kai-Tak Airport
had become famous international airport. त्यसपछि 70 देखि उपरान्त चाहिँ तपाईको फेमस भएछ काइतक चाहिँ एज अ एयरपोर्ट हैन. In 1996, Kaitak Airport handled more than 1.5 million tons of goods with total value amounted to 59.8 billion, making the first in the world cargo throughput. It also handled more than 30 million person trips and became the third busiest airport in the world. विश्वको तेस्रो बिजी एयरपोर्टको रूपमा पनि चिनिन्छ काइताक हैन. Just behind the Heathrow Airport in London and Frankfurt in Germany हैन. त्यो चाहिँ लन्डन र जर्मनीको एयरपोर्ट चाहिँ यही आउँदछ. Income generated from tourism reached 87 billion, accounting 8% of the gross domestic product of Hong Kong. हेर्नुस् त, डोमेस्टिक GDP को चाहिँ 8% चाहिँ एयरपोर्टले कभर गर्दछ. As the Kaitak Airport was almost reaching at the maximum capacity in the passenger and cargo handling and could not cope with rapid economic growth of Hong Kong, the government decided to build a new international airport occupying an area of 1,248 hectares at Chek Lap Kok in Lantau in 1980s. 1980 मा चाहिँ तपाईको अब यो काइताक एयरपोर्टले नजान्ने भइसकेपछि चाहिँ अर्को इन्टरनेसनल एयरपोर्टको चाहिँ परिकल्पना 1980 मा भएछ हैन. In the midnight of 5 July 1998, Kaitak Airport was relocated to the Hong Kong Airport Chek Lap Kok. 1998 जुलाई 5 को दिन चाहिँ काइताक एयरपोर्ट चाहिँ सदाको लागि इन्टरनेसनल एयरपोर्ट चेक लप कोकमा सरेछ. कम्प्लिटली हिस्टोरिकल टास्क विथ द ग्लोरियस एन्ड भनेर यहाँ लेछ. अब यहाँ अर्को के लेछ भन्दाखेरि the setting up of the historical view platform by the Wong Tai Sin District Council. The hiking trail stretching from Ngau Chi Wan to Che Wan Sa San by Feng O San is a popular hiking route for the public. It commands the finest panoramic view of East Kowloon, including former site of Kaitak Airport and Leeuwen Channel, Victoria Harbour. हेर्नुस् यहाँबाट पनि अब देखिन्छ नि, देखिन्छ नि. अब यो नभएदेखि त देखिन्थ्यो नि त हैन. तर अब अहिले चाहिँ यो तुहारोले गर्दाखेरि केही नै देखिएको स्थिति छैन. नभएदेखि यो एक दिन चाहिँ तपाईको खुला मौसम राम्रो मौसममा भएको बेला पनि आएर तपाईहरुलाई म यहाँको दृश्य देखाउने छु. अब काइताकको दृश्य कस्तो थियो भनेर यहाँ लेखिएको छ. हेर्नुस् है, काइताक एयरपोर्ट 1947 मा यस्तो रहेछ हैन. 1949 मा यस्तो भएछ है. त्यसपछि तपाईको 1956 मा होल भ्यू चाहिँ यस्तो देखिँदछ है. हेर्नुस् 1956 मा. त 58 मा चाहिँ यस्तरी भयो यो है. अनि तपाईको हुँदा हुँदा चाहिँ नि 70 मा चाहिँ आएर यतिको भयो है. 89 मा आएर यतिको भयो. त्यसपछि त तपाईको 95 मा आएर त मजाको भयो नि हैन. मजाको भयो है. तर यहाँबाट अहिलेको दृश्य चाहिँ यस्तो देखिन्छ. अहिले अब हामी हाम्रो फर्दर अरु गन्तव्यतिर हामी जाँदैछौँ. ल अब जाने हैन. यसो गर्नु अनि यसरी गरिराख्यो. यसो गरे अनि सेम्पु जस्तो के देखाएको यो के चटक देखाएको यस्तो जादु गरेर अनि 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 एकछिन राख्ने. के को लागि हो? 10 मिनेट. यसको कपालको लागि. यो हाइलाइट गर्दैको छ कस्तो के नमिल्ने के है. अनि मैले चाहिँ टोनर ल्याइदिन्छु अनि यसरी दल्नु भनेर सिकाइदिएको. ल ठीक छ. अब लागौ. युट्युबमा आउँदैन होला नि यो. किन आउँदैन? यो आउँछ नि. मिसन कहाँ सक्ने? सुरु मात्रै भइरहेछ. अब यता जाने अब. ल ल ल
साथीहरू अब हामी चाहिँ अगाडि बढ्ने क्रममा छौँ। 7 पास रोडबाट हामी अब म्याक्लस ट्रेलको 5औं खण्डलाई फेरि निरन्तरता दिनको लागि हामी अगाडि बढ्दछौँ। हेर्दैछौँ यसरी। तर त्यो टोना चाहिँ कस्तो हुन्छ भने कपाल धुँदै पछि फेड आउट हुँदै जान्छ फेरि अनि फेरि दल्नुपर्छ। यो मैले हिजै मात्रै उ गरेर आएको न त मेरो पनि 7 पास रोडको हिँड्दै जाँदा रोडबाट हिँड्दै जाँदाखेरि यसदेखि नै साइडबाट देखिने दृश्य फेरि पस्किरहेको छु साथीहरू। खासै राम्रो छैन तुवालोले गर्दाखेरि र पनि यसो देखाउने प्रयास गरेको छु। ए कुदेको पो ए ल होइन लिटर क्यारी विथ यु भनेर भनेको छ। कहाँ लिटर चाहिँ आफूले चाहिँ कहाँ फ्यालेको कहाँ हङकङमा मैला गर्ने हो है टेरिका। ल 7 पास रोडमै हामी चाहिँ अहिले बरालिरहेछौँ साथीहरू है। हामी 7 पास रोडबाटै हिँडिरहेछौँ अलिकति। यहाँ फेरि एउटा जङ्सन आएको छ। यो जङ्सन के हो त्यो विषयमा नि म तपाईँहरूलाई देखाउँदैछु। यो रास्ताले चाहिँ तपाईँको कुन्यामसान भिलेज पुर्याउँदो रहेछ। 7 डिस्ट्रिक्ट काउन्सिलको अन्तर्गत भन्ने चाहिँ नि होइन। यो चाहिँ यता हो, हाम्रो बाटो यता होइन। हाम्रो बाटो चाहिँ अहिले यता हो। हामी फेरि अगाडि बढ्छौँ साथीहरू। यो 7 पास रोडबाट देखिने दृश्य यस्तो छ। यो काउलुन, चुनवान, क्वाइचुङ यहाँ पहाडदेखि देखिने ठाउँहरू हो। तुवालोले गर्दाखेरि खासै राम्रोसँग देख्न सकिएको छैन। यसरी हामी लागिरहेछौँ। साथीहरू यहाँबाट देखिएछ काउलुनको सम्पूर्ण एरिया मधुरै सही। हेर्नुहोस् ल है। 7 पास रोडमा तपाईँ यसरी कुनै पनि कारणले घुम्न आउनुभयो भने तपाईँको आँगनमै देख्नुहुन्छ बिल्डिङ तपाईँभन्दा होचा। बिल्डिङभन्दा तपाईँ अल्गो। अहिले हङकङका गगनचुम्बी बिल्डिङभन्दा तपाईँ अल्गो। म्यानेजर हो यहाँ। अब मैले सुटिङ गर्दा चाहिँ फोन आएर क्या डिस्टर्ब भयो क्या। यहाँ चाहिँ हेर्नुहोस् त यहाँ चाहिँ तपाईँभन्दा हो चाहिँ बिल्डिङहरू। यहाँ चाहिँ हङकङका गगनचुम्बी बिल्डिङ भन्छ नि। अहिले त तपाईँभन्दा 52 देखिएका। मेरी भाषै होइन। सबै नेपालीलाई थाहा छ। कतिजना नेपालीहरू यहाँ आइसक्नु भएको छ नि घुम्नु। म पो त भर्खर आएको त। त्यही भएर चाहिँ भर्खर आउने मान्छेले डिङ हाकियो क्या। यहाँ भर्खर के नै भयो जस्तो छ। एनिवे नट ब्याड। यहाँ मेरो साथीहरू सहकर्मीहरू मस्त छन् सेल्फीमा। यता टिकटक्की महारानी हुनुहुन्छ यहाँ चाहिँ। टिकटक्की महारानी उहाँको सुटिङ चल्दैछ। उहाँले मुख मात्रै चलाउनुहुन्छ उहाँले। अरू सबै त्यहाँ चाहिँ भिडियो सुटिङ हो नि त होइन। कस्तो लागिरहेछ त? है ल ठिक छ। ओके ओके ओके। ए इन्जोय गरिरहेछन्। कोरोना भाइरसले ग्रस्त हङकङ सिटी भएको बेला घुम्न। गाडी आयो ठिक छ गाडी आयो। किन गाडी चलेको होला को आफ्नै अड्डी। साथीहरू यसरी उभिएको छ हङकङका भवनहरू। गगनचुम्बी भवनहरू 52 लाग्छन् अहिले। पारी छ पर जाने हङकङ आइल्यान्डका भवनहरू। हङकङ आइल्यान्डमा यो देख्नुपर्छ पहाड। यो चाहिँ तपाईँको लायन रक हो। सिंहको आकार जस्तो भएको पहाड काउलुनतिर हेरेर धुमधुम्ती बसिरहेछ। त्यतातिर हामी जाँदैछौँ अहिले। तर अब
साँझ ढल्दैछ हेरौँ कहाँसम्म पुग्न सकिन्छ नमस्ते साथीहरू मैले तपाईँहरूलाई यहाँ देखाइरहेको छु दृश्य सिङ्गो काउलुनको दृश्य देखिरहनु भएको छ अहिले हामी यहाँ चाहिँ अब हाम्रो यात्राको मध्य भागमा हामी आइरहेछौँ र हामी अगाडि बढ्ने क्रम हाम्रो जारी छ हामी अगाडि बढिरहेछौँ यो फेङोसान अरे 7 पास रोड चाहिँ बडो इजी रोड छ फ्यामिली वाकको लागि पनि ठिक रहेछ यसरी बालबच्चाहरू सहित हिँडिरहेका छन् मानिसहरू त्यस्तो छ साथीहरू सिङ्गो काउलन देखिने स्थिति छ यहाँ यसरी यो देखिने सबै काउलन हो यो काउलन हो परको साइकलको यो च्यानगाडी हो भनेको परको ए च्यानगाडी हो च्यानगाडी हुनुपर्छ एउटा सानो बस्ती जत्रै सिङ्गो काउलन यो मुनि देखेको एभर्डिन होइन काउलन हो नि यो चाहिँ यो मुनिको मङ्गोको पर भइहाल्यो यो यता कहाँ हो यो त एकछिन मैले म्याप हेरेर भन्छु यो काठको हो बिजुली खम्बा हो रहेछ हङकङको बिजुलीको खम्बा चाहिँ नि काठको रहेछ यहाँ काँटी पनि छ बडो गजब भयो काठको होला नि है डेन्जर यात्रा जारी छ हाम्रो साथीहरू ओह्रालो छ यात्रा यहाँको बाटो कता जानु भने अनि मजाको बस्नु ठाउँ पनि रहेछ यो के हो यो हेरौँ रेस्टुरेन्टहरू यहाँ बस्नु कति राम्रो हामी कुन चाहिँ सानो भेटमा हामी यहाँ एउटा चाहिँ जङ्सनमा आइपुगे जस्तो छ मातात भिलेज सापइवात भिलेज 7 डिस्ट्रिक्ट काउन्सिलको अन्तर्गत पर्ने ठाउँमा हामी आइपुगेका छौँ साथीहरू यहाँ चाहिँ निकै रमाइलो छ जस्तो छ यो ठाउँ त यहाँ सानोतिनो किनेर खाने चिज पनि रहेछ टोइलेट पनि छ शौचालय साथीहरू अब हामी यहाँबाट चाहिँ नि अब फेरि निरन्तर हाम्रो यात्रालाई जारी राख्छौँ यो चाहिँ एउटा जङ्सनमा आएको छौँ यो जङ्सन 7 पास रोडमै पर्दछ होइन 7 पास रोडमै पर्दछ अब हाम्रो निरन्तर यात्रा जारी रहन्छ यहाँ एउटा पेभिलियन छ यस्तो होइन आराम गर्न सकिन्छ एउटा ट्रेल चाहिँ यता पनि जाँदैछ होइन यहाँ चाहिँ रमाइलो छ यसरी होइन यहाँ यस्तो छ यहाँबाट यसरी दृश्य पनि हेर्न सकिन्छ देखिने दृश्यहरू यस्तो छ जङ्गल मात्रै देखिन्छ साथीहरू नमस्ते 7 पासमा हामी आइपुग्यौँ यहाँबाट हामी अगाडि अब म्याक्लस ट्रेलको खण्ड 5 लाई पुरा गर्ने कुरो चाहिँ अलिकति अहिले असम्भव छ किनभने रात पर्दैछ अब 5:30 भइसक्यो हङकङको अब अझै 2 घन्टामा चाहिँ 5, 6, 7 त अँध्यारै हुन्छ त्यसकारण चाहिँ त्यो रिस्क लिनको सट्टामा आजको यात्रा औपचारिक यात्रा चाहिँ यहीँ अन्त्य गर्ने घोषणा गर्दछु अनि यो अहिले चाहिँ म यहाँ कहाँ चाहिँ अब अर्कोचोटिदेखि चाहिँ अर्कोचोटि चाहिँ तपाईँको यहाँ 7 पास हामी यहाँ छ 7 पास यहाँ चाहिँ तपाईँको अब अर्कोचोटि चाहिँ फेरि लायन रक कन्ट्री पार्कबाट यात्रा सुरु गर्नुपर्ने हुँदछ अहिले तपाईँको हाम्रो यात्रा चाहिँ
औपचारिक यात्रा चाहिँ यहाँबाट सुरु भएको थियो। हामी चाहिँ फेङसान यहाँबाट हाम्रो हिँडाइ भएको थियो ट्याक्सीले नलगेपछि होइन यहाँ तपाईँको। अनि यहाँबाट चाहिँ हामी यसरी सबै क्रस गर्दै यहाँ आएर यता आएर अहिले हामी यहाँ 7 पासमा आइपुगेको छौँ। यु आर हियर भनेको छ। अब हामी अर्कोचोटिको यात्रा यहाँबाट फेरि सुरु गर्नेछौँ। प्रोग्राम त्यस्तो छ। साथीहरू अब हामी चाहिँ आजको यात्रा कस्तो भयो सारांशमा आफ्नो भनेर राखिदिनको लागि म मेरो साथीहरूलाई अनुरोध गर्दछु। ल आजको यात्रा तपाईँलाई कस्तो भयो? रमाइलो भयो भन्नु पर्यो नि। आजको यात्रा कस्तो हुन्छ भनेर सोच्नु भएको थियो र कस्तो भयो? अलि ढिलो भयो ढिलो भयो पनि रमाइलो भयो। ए ठिक छ। त्यसो भए डाँडा काँडा देखेको थिएन हङकङ आएर अब डाँडा काँडा यस्तो खुल्ला ठाउँमा हिँड्नु पाएँ। सारा हङकङमा देख्नुभयो नि त होइन? ठिक छ रमाइलो भयो त्यसो भए। बेला बेलामा आउनु पर्दो रहेछ? पर्दो रहेछ नि है। अब त हिँड्ने बानी पनि हराएछ। बामी सधैँ हिँड्यो नि तर उकालोतिर चाहिँ। ठिक छ। ल अब हाम्रो अर्को सहकर्मीको पालो छ। आजको यात्रा कसो भयो त तपाईँलाई? कस्तो लाग्यो? घना घसियाको उकालो जस्तो लाग्यो। अनि कस्तो सोच्नु भएको थियो कस्तो भयो? लाइन रक सम्झेर हिँडेको तर सपना पुरा भयो। किन पो त्यस्तो भयो? ढिलो भयो। अलि बिस्तारै हिँड्ने भयो। बिस्तारै हिँड्यो अब लस्याङ लुसुङ गर्दै हिँड्यो। लाने मान्छेले ढिलो गर्यो ल्याङ ल्याङ गर्यो है। अब त्यही भयो। बिचमा तपाईँ पक्क नबोल्नुहोस् न। यो मान्छे चाहिँ आजदेखि मलाई मन पर्नु छोड्यो है। मलाई सक्सक लाग्यो नि त भनेर मास्टर साहबले भन्छ नि मेरी भाषामा होइन। यो मान्छे चाहिँ मलाई ठिक लाग्नु छोड्यो आजदेखि होइन। ए त्यस्तो हल्का रमाइलो। हल्का रमाइलो। ठिक छ ठिक छ। अर्कोचोटि लाइन रकको फेरि जाने। अर्कोचोटि त्यो लाइन रक जाने। लाइन मान्छे त जाँदैछ तर पनि गएर काम छैन। राति रौँदो अब देख्दैन लाइन। ल ठिक छ ओके। त्यो सिंह जस्तो ढुङ्गा हेर्नु हिँडेको मान्छे भरे के त्यो आफै सिंह भयो भने अनि के आफै बिरालो भएर फर्किनुपर्छ है। ल ठिक छ। अनि तपाईँ चाहिँ कताबाट हलिउडबाट आउनुभयो कि बलिउडबाट आउनुभयो कि कलिउडबाट आउनुभयो तपाईँ? किन कहाँ जस्तो लाग्यो? तपाईँ चाहिँ अलिकति सुटिङमा हिँडे जस्तो देखिन्छ र नि। सुटिङै गर्न आएको थियो। लाइन रक जाने मिसन यही आधा भयो। अब नेक्स्ट टाइम। ए आज चाहिँ कस्तो सोच्नु भएको थियो त यात्रा? अनि कस्तो भयो? सोचे भन्दा बढी भयो। इन्जोय भयो। टिकटक कतिवटा बनाउनु भयो? अनि तपाईँ टिकटकको रानी होइन? तपाईँ टिकटकको रानी होइन? क्वेसन अलिक नयाँ नयाँ होइन। आज फोटो कति खिच्नु भयो त? फोटो पनि खिचेन नि त। अब हजुर बिजी क्यामेरामा। ए अनि दुईजना साथीहरू दुईटा हातमा ब्याग। ए त्यसो तपाईँ खिचियो। तपाईँ शहीद हुनुभयो? शहीद हुनुभयो? शहीद त भएको छैन। ए जिउँदै हुनुहुन्छ? जस जिउँदो शहीद। जिउँदो शहीद। अब अर्कोचोटिहरू धित मार्नुहुन्छ कि अर्कोचोटि? त्यसै भन्नु पर्ला अब। अनि अब चाहिने भोलि त ड्युटी होला? छैन अफ छ। ए अनि जोर्डनमा लकडाउन भएको छ तपाईँलाई कस्तो डर लागेको छैन? तपाईँलाई पनि कोरोना लाग्छ भनेर? मलाई त लागेको छैन। ए ल तपाईँको अन्तिम भनाइ राखिदिनुहोस् जाँदा जाँदै। जाँदा जाँदै के भनेर राख्नु? जे भए पनि सबैजना यस्तो ठाउँमा आउनुहोस्। कहिले कहिले फ्रेस हावा खानु। नो निड टु मास्क यहाँनिर यो ठाउँमा। विदाउट मास्क पनि हिँड्न सकिन्छ। ल अब नाचेर देखाइदिनुहोस् एकपल्ट। नाच्दिनँ सुट आयो है। थाकिरहेछ। गाह्रो टाइम ओके। गाह्रो नदेखाउने। नेक्स्ट टाइम ओके। ल साथीहरू अब हामी प्रस्थान गर्दैछौँ घरतिर। प्रस्थान हाम्रो अब जाँदैछौँ कुन याम टेम्पलको बाटो हामी जाँदैछौँ ओह्रालोतिर। अब करिब हाम्रो मिसन एकम्प्लिस भएर पनि अब हामी जाँदैछौँ। यस्तो छ
टाउको नकाट्ने गरी जाऊ ए यहाँनिर तपाईँको नि अलि त अलिकति कमला यहाँ मुनि छिटाउनुहोस् रेकर्डमा छ कि छैन रेकर्डमा रहेछ नि त अघिदेखि यार हो र साथीहरू आजको हाम्रो यात्रा सकिएको छ अर्को सम्मको लागि अहिले बिदा हुन चाहन्छु म चाहिँ नि तपाईँहरूको प्यारो साथी मेरो साथीहरूसँग एक एक गरेर रबिना राई मिलन पालुङ्गा कमला सुब्बा नमस्ते फेरि भेट्ने बाचाका साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु नमस्ते छड्के सल्लाह